नमस्कार, यो एभेन्यूज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। नियम विपरीत नेपाल आयल निगमले ग्यास उद्योगलाई साथ खोल्न दियो। ठूलो रकमको चलखेल भएको राष्ट्रिय उपभोक्ता मञ्चको आरोप। सबैजसो बीमा कम्पनीहरूले बीमा समितिमा पुँजी वृद्धि योजना पेश गरे। मर्च भन्दा पनि बोनस र हकप्रदबाट पुँजी पुर्याउनेमा जोड। र शेयर बजारमा फाइनेन्स समूहमा लगानीकर्ता आकर्षित हुँदा समग्र शेयर परिसूचक पनि बढ्यो। बीमा समूहमा भने अझै गिरावट। एभेन्यूज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले नेपाल आयल निगमको जग्गा खरिदमा भएको भनिएको अनियमितताबारे चासो दिएको छ। समितिले बुधबार आपूर्ति मन्त्री, सचिव र निगमका उच्च अधिकारीलाई बोलाएर त्यसबारे छलफल गरेको हो। छलफलमा आपूर्ति मन्त्री शिवकुमार मण्डलले अनियमितताको आशंका गर्दै दोषी देखिए कोही पनि उम्कन नसक्ने दावी गर्दा निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले भने आफ्नो बचाउको प्रयास गरेका थिए। प्रचलित नियम र कानून भित्रै रहेर जग्गा प्राप्त गरिएको भन्दै उनले निगमको हित भन्दा बाहिर कुनै स्वार्थ नरहेको तर्क गरे। हाम्रो टेक्निकल कमिटी र हाम्रा विगत अनुभवहरूले पनि यो भन्दा अगाडि पनि नेपाल आयल निगमले चाहिँ जग्गा खरिद चाहिँ टेन्डरबाट गरिसकेको चाहिँ इतिहासलाई हेरेर गर्दाखेरि यो सम्भव हुन्छ भन्ने हिसाबले गर्दा हामीले एउटा चाहिँ यसलाई ट्रान्सप्यारेन्ट रूपमा एकदम लामो रेन्ज दिएर कुनै चाहिँ लिमिटेड एरियामा होइन, हाम्रो सबै टेक्निकल क्राइटेरिया पुग्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ खड्काले आफूलाई बदनाम गर्न जग्गा खरिदमा अनियमितताको विषय उचालिएको बताएपछि समितिका सदस्यहरू आक्रोशित भएका थिए। मूल्य बढाएर जग्गा खरिदमा भ्रष्टाचार गरिएको उनीहरूको आरोप थियो। नामको आधारले साधारण जनताले देख्ने गरेर निर्वस्त्र हिँड्ने, भ्रष्टाचार गर्ने, 3 लाखको जग्गामा 10 लाख तिर्ने, अनि त्यसपछि यो चाहिने सबै हाहाकार, तेलको हाहाकार होस् भनेर षड्यन्त्र गरेर यो सबै उछालेको भनेर त्यत्रो गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन मिल्छ? कसलाई च्यालेन्ज गर्न खोज्नु भएको तपाईँले? सभापति महोदय मार्फत निवेदन गर्न चाहन्छु, यो चुनौती कसलाई दिन खोज्या हो? समितिमा आएर सडक उल्टै षड्यन्त्र गरेको भन्न मिल्छ? त्यसरी कसैको लहरमा, कसैको लहरैमा अर्बौं रुपियाँ खर्च गरेर त्यसरी जग्गा किन्नुहुन्छ। सिंहदरा अगाडिको जग्गाको पनि सबैले थाहा छन्, त्यो किन खरिद अचुवाको भरमा दलाल मार्फत चलन चल्तीको भन्दा बढी मूल्यमा निगमले जग्गा खरिद गरिएको हुन सक्ने आशंका गरेको समितिले यसबारे शुक्रबार थप छलफल हुने जनाएको छ। सांसदहरूले समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यानकर्षण गराएका छन्। व्यवस्थापिका संसदको बुधबारको बैठकमा सत्तारूढ र विपक्षी दलका सांसदले नक्कली भ्याट बिल प्रकरण, आयल निगमको जग्गा खरिदमा भएको भनिएको भ्रष्टाचार, शिक्षा नियमावली बन्न नसकेको परिस्थिति र नेशनल ट्रेडिङको आर्थिक अवस्थाबारे सरकारको ध्यानकर्षण गराएका हुन्। नक्कली भ्याट बिल बनाएर नेपाली जनताको अरबौं रुपियाँ ठग्ने उद्योगपति व्यापारीहरूलाई कारवाही गर्नै पर्थ्यो, तर उक्त नक्कली भ्याट बिल काण्डको छानबिन गर्नुको सट्टा राज्यद्वारा धाकछोप गरियो। सभामुख महोदय, खास गरिकन संहितामा मुलुक गइसके पछाडि एउटा कम्प्रिहेन्सिभ एजुकेसन एक्ट ल्याउँछौँ भनेर उहाँले भन्नुभएको थियो। सरकारका चाहिँ अपराधपूर्ण कार्य गरेर, भ्रष्टाचारपूर्ण कार्य गरेर अगाडि बढ्ने काम भएको छ। त्यसमा नेपाल सरकारको तत्काल ध्यान गरेर त्यो काम रोकेर प्रचलित कानून बमोजिम काम गराइयो। सांसद ब्रजेश कुमार गुप्ताले कपिलवस्तुको तिलौरा कोटमा जग्गा अधिग्रहण गर्दा सरकारले नै पक्षपात गरेको भन्दै किसानलाई उचित मूल्य दिन माग गरे। स्वदेशी व्यवसायीको व्यापार व्यवसाय विदेशमा प्रवर्धन गर्ने र विदेशी लगानी नेपालमा भित्र्याउने उद्देश्यका साथ अखिल भारतीय व्यापार महासंघले नेपालमा पनि शाखा स्थापना गरेको छ। यसअघि भारत लगायत विभिन्न 29 देशमा आफ्नो शाखा स्थापना गरिसकेको महासभाले नेपालमा पहिलो पटक शाखा स्थापना गरेको हो। महासभाका अन्तर्राष्ट्रिय अध्यक्ष सञ्जय अग्रवालले नेपालमा शाखाका लागि पदाधिकारी चयन गरेका छन्। नेपाल शाखाको महासचिवमा लोबयाङ भुटियालाई चयन गरिएको छ। महासभाले विभिन्न मुलुकमा खोलिएका शाखाहरूबीच एकता र भाइचाराको नीति लिई एक अर्कालाई व्यापार व्यवसाय गर्न सहयोग गर्ने उद्देश्यका साथ अघि बढिएको नेपाल शाखाका अध्यक्ष ज्यान्यु शेर्पाले बताएका छन्। नेपाल हाइड्रो डेभलपरले साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 3,90,00,000 रुपैयाँ बराबरको 3,90,000 किता प्राथमिक सेयर आईपीओ निष्कासन गरेको हो। यसअघि आयोजना प्रभावित स्थानीयका लागि 2,60,000 किता सेयर निष्कासन गरी बाँडफाँड समेत गरिसकेको कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि सेयर जारी गर्न लागेको हो। कम्पनीको आईपीओमा लगानीकर्ताले यही साउन 27 गतेदेखि छिटोमा साउन 32 र ढिलोमा भदौ 25 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। आईपीओमा लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्प सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। नागरिक लगानी कोषले गत आर्थिक वर्षको अन्त्यसम्ममा 93,53,62,00,00,000 रुपियाँ खुद कोष रकम संकलन गरेको छ। कोषले कोषमा आबद्ध 47,925 कार्यालयहरूका 3,08,849 बचतकर्ता मार्फत उक्त रकम संकलन गरेको जनाएको छ। कोषले सबैभन्दा बढी कर्मचारी बचत वृद्धि स्वीकृति अवकाश कोषमा 1,79,833 सहभागीको 62,69,62,00,00,000 रुपियाँ संकलन भएको जनाएको छ। त्यस्तै नागरिक एकाङ्क योजना 2,027 जना सहभागीको 1,51,19,00,000 रुपियाँ, उपदान कोष योजनाका 25,660 सहभागीको 15,14,05,00,000 लगानीकर्ता, हिसाब योजनामा 14,000 सहभागीको 3,03,00,00,000 रुपियाँ संकलन भएको जनाएको छ। भारतको ब्रान्ड प्यारागन जुत्ता अब नेपाली बजारमा पाइने भएको छ। नेपालका लागि प्यारागनका अधिकृत विक्रेता प्रिन्सा इम्पेक्सले सो जुत्ता नेपालमा वितर्याएको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कम्पनीले नेपालमा बिक्री शुरू गरेको जनाएको हो। भारतमा निकै लोकप्रिय रहेको यो जुत्ता नेपाली उपभोक्ताले पनि मन पराउने प्यारागनका भाइस प्रेसिडेन्ट नवीन थोमसले विश्वास गरेका छन्। यो भारतमा सबैभन्दा बढी जुत्ता उत्पादन गर्ने कम्पनी हो। यो कम्पनीले वार्षिक 14,00,00,000 जोर जुत्ता उत्पादन गर्दै आएको छ। बुधबार सुन चाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला ५४,८०० रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन बुधबार तोलामा २०० रुपियाँले घटेर ५४,६०० रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी मंगलबारको तुलनामा ५ रुपियाँले घटेर प्रति तोला ७४० रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य ४६,८१० रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634,50 रुपियाँ तोकेको छ। ग्यास प्लान्ट गाभेर बजार व्यवस्थित गर्ने बताइरहेको आयल निगमले भित्रभित्रै हाल सञ्चालित उद्योगलाई शाखा खोल्न दिएको खुलेको छ। संसदीय समितिले समेत थप ग्यास उद्योग नथप्न दिएको निर्देशन उल्लङ्घन गर्दै निगमले 17 उद्योगलाई शाखा थप्न अनुमति दिएको हो। ग्यास उद्योगलाई व्यवस्थित बनाउन अध्ययन गरेर मात्रै दुर्गममा सञ्चालनको अनुमति दिन संसदीय समितिको निर्देशन थियो, तर आयल निगमले भने अध्ययन बिनै उपत्यका केन्द्रित शाखा खोल्न अनुमति दिएको छ। निर्देशनको अवज्ञा गर्दै हतार हतार उपत्यकामा बिक्री गर्ने गरी अनुमति दिनु ठूलो चलखेल हुन सक्छ। ग्यास उद्योगका रूपमा दर्ता भएकाले शाखा खोल्न पाइनेछ। साथै शाखा खोल्नका लागि उद्योग विभागले अनुमति दिएपछि आयल निगमले अनुमति दिएको जनाएको छ। निगमको तथ्याङ्क अनुसार एक वर्षको अवधिमा 17 वटा ग्यास उद्योगले शाखाको अनुमति पाइसकेका छन्। नयाँ ग्यास उद्योग खोल्न अनुमति नदिई सर्वसाधारणलाई सहजोस् भनेर शाखा मात्रै खोल्न अनुमति दिएको आयल निगमले जनाएको छ। किनभने नयाँ ग्यास उद्योग खोल्न नदिने भन्ने कुरा हो। हामीले नयाँ ग्यास उद्योग दिएको छैनौँ। एउटा ग्यास उद्योगले उसले आफूले आफ्नै सिलिन्डर चाहिँ त्यहाँ पनि त्यही सिलिन्डर प्रयोग गर्ने भएको र ग्यास संख्या पनि त्यही हुने भएको र हामीले शाखा दिएको हो। त्यो चाहिँ के भन्छ, त्यो क्षेत्रको मान्छेहरुलाई कुनै सम्बन्धित ग्यास उद्योगको ग्यास सिलिन्डर त्यो क्षेत्रमा पनि पाइयोस् भन्ने उद्देश्यले सर्वसाधारणलाई राम्रो होस् भन्ने हिसाबले हामीले दिएको हो। तर यता राष्ट्रिय उपभोक्ता हित मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भने राजनीतिक दलले निगमलाई दुहुनो गाई बनाएको बताएका छन्। आयल निगमले गुण र दोषको आधारमा व्यवस्थापनले कारवाही गर्ने अधिकार नभएसम्म निगम मागी खाने भाँडोका रूपमा रहिरहनेछ। मन्त्रालय र आयल निगम मिलेर ठूलो आर्थिक चलखेल गरेको महर्जनले बताएका छन्। हामीले थाहा पाएको अनुसार 25 वटा उद्योगसँग उनीहरूले मन्त्री आफैले राजनीतिक क्षेत्रबाट यो गर्नको लागि भनेर व्यवसायहरूसँग मोलमोलाइ गरेको थियो। धेरै ठुलो रकममै मोलमोलाइ गरेको थियो भन्ने कुरा हल्ला भएको छ र त्यो हल्ला अनुसार फेरि काम पनि भएको देखिएको छ। त्यही कारणले त यसमा शङ्का गर्नुपर्ने ठुलो कुराहरू छन्। उद्योगलाई व्यवस्थित गर्न ग्यास उद्योग मर्ज गरेर निगमको लोगो राखेर ग्यास बिक्री गर्ने सरकारी योजना थियो। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले पनि ग्यास उद्योग धेरै भएको जनाउँदै शाखाका लागि अनुमति नदिन निर्देशन दिएको थियो। तर समितिको निर्देशन विपरीत आपूर्ति मन्त्रालय र आयल निगमले चलखेल गरी स्वीकृत दिएको छ। भारतमा करिब 4 वटा मात्रै ग्यास बोटलिङ कम्पनीहरू छन्। नेपालको हकमा जनसंख्या थोरै छ तर ग्यास कम्पनी 55 वटा छन्। सरकारले एकातर्फ नयाँ सञ्चालन गर्न नदिने भन्दै आएको छ भने अर्कोतर्फ आयल निगमले शाखाको नाममा जिल्लामा खोल्ने तयारी गरिरहेको छ। कुन क्षेत्रमा प्लान्ट छ छैन त्यसको अध्ययन गरी विश्लेषण गर्न आवश्यक छ। बीमा समितिले 2075 असार मसान्तमा जीवन बीमा कम्पनीले 2 अर्ब र निर्जीवन बीमा कम्पनीले 1 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनु पर्ने निर्देशन दिएको छ। यसका लागि बीमा कम्पनीहरूले अबको 2 साताभित्र बीमा समितिमा पुँजी वृद्धिका लागि कार्ययोजना र खाका समेत पेश गर्नुपर्नेछ। बीमा समितिले बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्ने निर्देशन बीमा कम्पनीहरूलाई दिएपछि बीमा कम्पनीहरूले बोनस र हकप्रदबाट पुँजी पुर्याउने भएका छन्। आर्थिक वर्ष 2074-75मा बीमा कम्पनीहरूले बोनस र हकप्रद सेयर निष्कासन गर्ने भएका छन्। त्यसको प्रभाव शेयर बजारमा देखिएको छ। बीमा व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका जारी गर्दै बीमा समितिले पुँजी वृद्धिको निर्देशन दिएपछि बीमा कम्पनीहरू यति बेला तोकिएको चुक्ता पुँजी पुर्याउने चटारोमा लागेका हुन्। तर अहिलेसम्म केही कम्पनीहरूले योजना सार्वजनिक गरिसकेका छन्। ती सबै कम्पनीहरूले बोनस र हकप्रदबाटै पुँजी पुर्याउने भएका हुन्। सार्वजनिक भएको योजना हेर्दा कुनै पनि कम्पनी मर्ज तथा एक्विजिसनमा जान तयार भएको देखिँदैन। यस आधारमा बोनस सेयर हकप्रद तथा एफपीओबाट नै चुक्ता पुँजी बढाउने पक्का भएको छ। बीमा समितिले 2075 असार मसान्तसम्ममा जीवन बीमा कम्पनीले 2 अर्ब र निर्जीवन बीमा कम्पनीले 1 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनु पर्ने निर्देशन दिइसकेको छ। यसका लागि समितिले बीमा कम्पनीहरूलाई अबको 2 साताभित्रमा पुँजी वृद्धिको स्पष्ट कार्ययोजना र खाका समेत पेश गर्न भनेको छ। बीमा कम्पनीहरूले चालू आर्थिक वर्षको असार मसान्तसम्ममा तोकिएको चुक्ता पुँजी पुर्याइसक्नु पर्नेछ। पुँजी वृद्धि गर्ने समय 1 वर्ष बाँकी रहँदा अहिले बीमा कम्पनीहरूले धमाधम आफ्ना पुँजी वृद्धि योजना बीमा समितिमा पेश गर्न थालेका छन्। जीवन बीमा तर्फ नेपाल लाइफ इन्सुरेन्सले 2 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याइसकेको छ। एसियन लाइफ इन्सुरेन्सले 18 करोड 74 लाख रुपियाँ बराबरको बोनस सेयर जारी गरेर 2 अर्ब पुर्याउने योजना समितिमा पेश गरेको छ। कम्पनीको 50% हकप्रद सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन पनि दिएको छ। सूर्य लाइफ इन्सुरेन्सले 88 करोड 83 लाख रुपियाँ बराबरको एफपीओ वा हकप्रद जारी गरेर या विदेशी कम्पनीहरूसँग समन्वय गरेर 2 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउने योजना लिएको छ। राष्ट्रिय बीमा संस्थानले भने कार्ययोजना तयार गरेर स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको जानकारी दिएको छ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले 29 करोड रुपियाँ बराबरको हकप्रद जारी गर्दैछ भने प्राइम लाइफले 2069 देखिको वासलात स्वीकृत भएपछि नाफा तथा शेयरदनी कोष एकिनपछि तोकेको चुक्ता पुँजी पुर्याउने भनेको छ। नेशनल लाइफ इन्स्योरेन्स र मेटालाइफले बीमा समितिमा पुँजी वृद्धिको योजना भने बुझाएका छैनन्। निर्जीवन बीमा कम्पनीहरूले पनि हकप्रद र बोनस शेयर निष्कासन गरेरै पुँजीवृद्धि गर्ने भएका हुन्। लुम्बिनी जनरल इन्स्योरेन्सले 12,70,00,000 रुपियाँको बोनस शेयर जारी गर्नेछ। एनबी इन्स्योरेन्सले पनि 43,20,00,000 रुपियाँको बोनस शेयर र 4,46,00,000 रुपियाँको हकप्रद ल्याउने योजना बीमा समितिमा पेश गरेको छ। एनएलजी इन्स्योरेन्सले 12,03,00,000 रुपियाँको बोनस र 29,51,00,000 रुपियाँको हकप्रद जारी गर्नेछ। शेयर बजारमा लगानीकर्ताको सबैभन्दा आकर्षणमा रहेको पुडेन्सियल इन्स्योरेन्सले 10,78,00,000 रुपियाँको बोनस शेयर जारी गर्नेछ भने नेको इन्स्योरेन्सले 23,53,00,000 रुपियाँ बराबरको हकप्रद जारी गरेर पुँजी पुर्याउँदैछन्। शिखर इन्स्योरेन्स र प्रिमियर इन्स्योरेन्सले पनि बोनस शेयरबाट पुँजी पुर्याउनेछन्। अन्य इन्स्योरेन्सले भने बोनस तथा हकप्रद मार्फत नै पुँजी पुर्याउने रणनीति लिएका छन्। मुगलिन नारायणगढ सड़क खण्डमा यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएको हामी सबैलाई थाहा भएको कुरा हो। समयमा काम नहुने र वर्षायाममा मात्र काम हुने प्रवृत्तिले काम समयमा सकिन नसकेको मुगलिन नारायणगढ सड़क खण्डको अनुगमनमा प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार पुगेका छन् र यसै क्रममा प्रधानमन्त्रीले सरकारी अधिकारीलाई जम्मा पारेर काम चाँडोभन्दा चाँडो सक्न निर्देशन दिएका छन्। विस्तारको सुस्त गति, निरन्तर पहिरो खस्ने क्रम र वर्षाका कारण मुगलिन नारायणगढ सडक खण्डको यात्रा दिग्दारपूर्ण छ। अहिले पछिल्लो एक वर्षमा 50 भन्दा बढी व्यक्तिको ज्यान लिएको यही सडकको दुरावस्था निहाल्न प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार चितवन पुगे, तर हवाई मार्गबाट। प्रधानमन्त्री देउवा सहित भौतिक पूर्वाधार मन्त्री वीरबहादुर बलायर, सचिव देवेन्द्र कार्की, पूर्व रक्षा मन्त्री बालकृष्ण खाँड लगायतको टोली हेलिकप्टरबाट दियालो बंगलामा उत्रियो र पुग्यो दासढुङ्गा। प्रधानमन्त्रीले सबैभन्दा बढी पहिरो प्रभावित क्षेत्र कालीखोला पुग्ने इच्छा व्यक्त गरे, तर सुरक्षाको कारण भन्दै त्यता नजान सुझाइयो। दासढुङ्गाको सड़कमा केही बेर बिताएपछि प्रधानमन्त्री देउवालाई लगियो नजिकैको प्रेसिडेन्सी रिसोर्टमा, जहाँ उनले चाँडोभन्दा चाँडो सड़क निर्माणको काम सक्नु भन्दै सड़क विभाग र आयोजनाका अधिकारीलाई निर्देशन दिए। कालीखोला क्षेत्र पुगेर सड़कको दुरावस्था, यात्रुले भोगिरहेको शास्ति र जारी काम निहाल्ने इच्छा अधुरै रहे पनि प्रधानमन्त्रीले औपचारिकता भने पूरा गरेका छन्। 15 दिनभित्र सड़कका खाल्टा पूर्ण दिएको निर्देशन त कार्यान्वयन नभएको पृष्ठभूमिमा 3 खण्डमा भइरहेको विस्तार चाँडै सक्न दिएको यो निर्देशनले कति महत्व राख्ला र। केही दिनदेखि बीमा कम्पनीहरूले पुँजीवृद्धिका लागि योजनाहरू सार्वजनिक गर्ने क्रम बढ्दै जाँदा त्यसको प्रभाव शेयर बजारमा परेको थियो, तर पछिल्लो समय लगानीकर्ताहरू बीमातर्फ आकर्षित भएका छैनन्। लगानीकर्ताको आकर्षण फाइनेन्स समूहमा देखिएको छ। यो समूहमा कारोबार पनि बढेको छ भने नेप्से परिसूचक पनि यस समूहकै जोडमा वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 2.49 अंकले बढेर 1662.74 को अंकमा बन्द भएको छ। कारोबारमा आएका 8 समूह मध्ये 4 समूह बढेको छ भने 4 समूहमा गिरावट आएको छ। परिसूचक सामान्य बढे पनि बुधबार कारोबारमा भने कुनै ठूलो गिरावट आएको छैन। बुधबार 157 कम्पनीको 1,03,90,04,359 रुपैयाँ बराबरको 17,69,680 किता शेयर किनबेच भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.80 अंकले बढेर 348.46 अंकमा बन्द भएको छ। बुधबार शेयर बजारमा लगानीकर्ताहरू फाइनान्स कम्पनी तर्फ आकर्षित भएका छन्। पछिल्ला केही दिनको नेप्से परिसूचकलाई हेर्ने हो भने लगानीकर्ताहरूले विभिन्न समूहमा लगानी बढाएको देखिन्छ। अघिल्लो हप्ता बीमा समूहमा, सोमबार होटल समूहमा, मंगलबार माइक्रो फाइनान्स समूहमा र बुधबार फाइनान्स समूहमा आकर्षित भएको देखिन्छ। अघिल्लो साताको बुधबार बीमा समूह 309.89 अंकले वृद्धि हुँदै 81,9836.46 बिन्दुमा पुगेको थियो। बिहीबार सबैभन्दा बढी वृद्धि हुनेमा उत्पादन तथा प्रशोधन समूह 54.17 अंकले बढेको थियो। बुधबार कारोबारमा लगानीकर्ताको आकर्षणमा फाइनान्स समूह परेको छ। यो समूहमा 31.77 अंकको वृद्धि देखिएको छ। यसरी पछिल्लो एक हप्ताको उपसमूहलाई हेर्दा लगानीकर्ताको आकर्षणमा फरक समूहमा देखिएको छ। बैंकिङ समूह 1.56 अंकले, होटल समूह 14.03 अंकले, विकास बैंक समूह 12.05 अंकले र फाइनान्स समूह 31.77 अंकले बढेको छ। त्यस्तै जलविद्युत समूह 2.63 अंकले, बीमा समूह 49.52 अंकले, उत्पादन तथा प्रशोधन समूह 3.37 अंकले र अन्य समूह 0.58 अंकले घटेको छ। पछिल्लो समय बीमा कम्पनीहरूले हकप्रद र बोनस मार्फत पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरिरहँदा बीमाकै जोडमा नेप्से बढेको थियो। तर बीमाको बजार मूल्य बढ्नुपर्ने कुनै कारण नदेखिएको भन्दै लगानीकर्ताले लगानी बिक्री बढाउँदा बीमामा गिरावट आएको छ। अर्कोतर्फ केही लगानीकर्ताहरू केही राम्रा कम्पनीहरूको शेयरमा लगानी गर्न लागेका कारण बजार बढ्न लागेको हो। हवस् त, आजका लागि एभेन्यूज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरु माझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।